अब मेरो आइने अवस्था नगर्नु, म मिनुकाको चिन्दिनँ र तिमीले पनि चित्रामको नचिने हुन्छ होइन। मलाई चाहिँ नसम्झिने होला, बाटो देखाउने को मान्छे थियो भनेर सोध्नुभयो भने पनि मेरो नाम नलिनु होला, कुनै मान्छेको नाम लिनु आइन्दा मेरो व्यक्तिगत जीवनमा हस्तक्षेप गरेर मेरो फेरि यो टुक्रिएको मनलाई धुजा धुजा बनाउने काम नगर्नु। त्यस्तो के गरेर दाइ मैले के गरेँ भनेर प्रश्न भन्दा नि मलाई भन्दा नि आफ्नो मनलाई सोध्ने गर। मैले बहिनीको लागि हुन त भलै केही गर्न सकिनँ होला होइन, तर बाहिर मेरो बारे नराम्रो कुराहरू भन्दै हिँड्नु भन्दा बरु मलाई सिधै आएर एक थप्पड हानेको भएर मुखैमै थुपिदिएको भए नि त दाईको लायक छैन छैनस् भनेको भए पनि म त्यसलाई सहजै स्वीकार्थेँ होला। आज मुटु चिरा चिरा भएको छ बहिनी है। ट्र्याक बनाइसकेको छौ, त्यसमा अब फिनिस गर्छौ, हाइवे बनाउँछौ, त्यो तिम्रो कुरा हो। मैले जति देखाउन सकेँ देखाएँ, आगामी दिनहरूमा प्रगति गर्दै जानुहोस्। मेनुका बहिनीको हाइवे धेरै माथि जान पाऊँ, तर मेरो आत्माले भन्ने छ मैले रोपेको फुल आज चारैतिर बस आयो। समयले दिन्छ, अब अहिले हामी मर्दै मर्दिनँ भनेर पनि हुँदैन, एकचोटि मर्नै परिहाल्छ होइन। अब समयअनुसार हुन्छ, यो सँगै हुने कि नहुने, अब के हुन्छ हेरौँ। म यस्तो बहिनीलाई चाहिँ के भन्छु भने हामी सँगै सधैँ एउटा जन्मदिने आमा आफैले विवाह गरेको श्रीमतीसँग त यति पर भएर बसेको छु होइन, बेला बेलामा अब टाइममा गइरहेको छु जानुपर्छ भने बहिनीसँग सधैँ सँगै नहुँला। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ यो अलिक सभ्य शब्दहरू बोलिदिनु होला पत्रकारजीलाई, मैले अनुरोध गर्छु भाइलाई, मेरो प्रिय भाइ भएको नाताले न फेरि यहीँ होइन, फेरि यहीँ दाजुभाइको कुटुम्बारी चल्न सक्छ होइन, त्यही कारणले मलाई अलिकति त्यो अनर्थ लाग्ने शब्दहरू धेरै पछिल्लो कुरालाई चाहिँ नकोट्याम होइन, सर्टकटमा म भन्छु। दाईसँग चाहिँ अब पहिल्यै चिन्जान पनि हो, हामी आफ्नै नाता पनि पर्छौँ, साइनोबाट आफ्नै खलकै जस्तो पनि पर्छ। र दाईलाई चाहिँ मैले अब गीत गाउँछु भनेर खास एल्बम निकाल्छु भनेर आएको म चाहिँ, दाई म एउटा एल्बम निकाल्छु अनि पैसा नि पैसा भन्दा पनि मेसेजमा कुराकानी भएको थियो। म प्रयास गर्छु है, गाली नगर्नु होला, मैले अभिनयमा रुचि त हो, म अलिकति भिलेनको अभिनयमा चाहिँ रुचि राख्ने मान्छे है। हे मैले देखो माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको बहर पिपलुलाई भर ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लुकदुरी गायक विक्रम परियार, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया, यसलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि। दर्शकबिन नमस्कार, पछिल्लो समयमा निकै भाइरल बहिनी हुनुहुन्छ मेनुका परिवार, त्यसगरी मेनुकाको लागि आजसम्म यो साथी सहयोग र मेनुकाको लागि एउटा अभिभावकको भूमिका निर्वाह गरेर आफ्नो स्थानीय क्षेत्रका प्रतिभालाई उजागर गर्नुपर्छ, देश विदेशसम्म चिनाउनुपर्छ भनेर धादिङदेखि काठमाडौँसम्म आएर आजभन्दा झन्डै 10-15 वर्ष अगाडिदेखि एउटा रेडियोको माध्यममा हरेक गाउँमा मेला महोत्सवदेखि लिएर प्रतियोगिताहरूमा अब्बल चित्राम परियार हुनुहुन्छ, मेरो आफ्नै गाउँको दाई पनि हुनुहुन्छ आज,
दाईसँग आज कुराकानी गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। त्यसै गरी स्थानीय क्षेत्रकै मेरै धादिङको बहिनी हुनुहुन्छ, दुवैजनालाई स्वागत छ। धन्यवाद, नमस्कार। नि सिद्धराम दाईले आजभन्दा धेरै अगाडिका दिनहरूमा होइन लोकदोरीबाट सुरुवात त्यहाँबाटै गर्छु म, तपाईँको परिचयबाटै सुरुवात गर्न चाहन्छु। छाडा खालका गीतहरू गायो भनेर गाली खानु भएको थियो, आज एउटा बहिनीलाई लिएर आउँदाखेरि तपाईँलाई कमेन्टहरूमा हेर्दा पनि राम्रो गर्नुभयो भनेर लाग्यो छ, के छ हिजोको कमेन्ट र आजको प्रतिक्रियामा आउँदा कमेन्ट आउँदाखेरि के लाग्छ? यस्तो हिजोका दिनहरूमा कमेन्ट गर्ने साथीहरूले कसरी बुझ्नुभयो, मैले अब डबल मिनिङको दोरी गएकै हो होइन, रमाएर मजासँग अन्तिमसम्म झुमेर हेर्नुहुन्छ अनि लास्टमा कसरी दिमाग बिग्रिन्छ हो कमेन्ट चाहिँ नरमा छोडिहाल्नुहुन्छ होइन, त्यो उहाँहरूको बौद्धिक क्षमतामा भर पर्छ। एउटा कुरा मलाई अचम्म लाग्छ कि भाइ, अब एउटा गीत सुनिसकेपछि कमेन्टमा उहाँहरूले यसरी मुख सार्नुहुन्छ, उहाँ चाहिँ कुन समुदाय र कुन संस्कारमा हुर्केको होला क्या? उहाँले पनि जेपिटी कमेन्ट गर्नुहुन्छ नि त, नमिठा कमेन्टहरू लाइभ जरिमा अब सुनिँदाखेरि फलाना थोक डिस्कान्ट थोक अब समाजमा अपाची हुने खा डाइरेक्ट शब्दहरूले गाएर चाहिँ कमेन्ट आउनु आएको होला नि त। अब अपाचे के अब दोरी गाउँदाखेरि हलो भन्न पाइँदैन, गाउँमा हलो जोतिँदैन, घिरौँला मुला आलु भोगटे हलो कुटु कोदालो भन्दाखेरि यसलाई दोहोरो अर्थमा लिनुहुन्छ भने त उहाँको कमजोरी हो, म त यसरी भन्छु होइन। मैले अब के आलु मुला भन्ने नपाइने हो, कस्तो शब्द थियो तपाईँले त्यो गाएको लाइभ दोरी चाहिँ कस्तो? मैले अब प्रायः यस्तो चाहे आलु चाहे होस् मुला होइन, अब औषधि छ नि मामिलामा, मैले छुँदा भोगटे ठुल्ठुला जस्तो होइन, अब खेत जोत्छु म छेउकुना भए नि खन्छु खेत जोतिसकेको भए, अब यस्तै यस्तै अब एउटा कृषि सम्बन्धी दोरी गएको हो, उहाँहरूको बुझै गलत हुनसक्छ होइन, त्यतिखेर नराम्रो कमेन्ट आइरहँदाखेरि पछिल्लो समय ती व्यक्तिहरूले नै अब मेनुका बहिनीलाई अब यसरी अगाडि बढाइरहँदाखेरि एउटा गार्जेनको रूपमा अगाडि बढाइरहँदाखेरि एकदम मिठो कमेन्टहरू बुझ्दा हुन्छ, मेनुकाले चाहिँ सिद्धरामलाई चाहिँ छाडाबाट चाहिँ अहिले चाहिँ सुधारेको हो भन्न। एउटा यस्तो भयो कस्तो भयो नि, अब सुधारेको भन्दा पनि बहिनीसँग भेटाउनु एउटा संयोग हो होइन, बहिनीसँग भेट भइरहँदाखेरि अब बहिनीको जिम्मेवारी पनि रह्यो, मैले नराम्रा गीत सङ्गीतहरूमा नराम्रा शब्दहरू अलिकति दोहोरो अर्थ लाग्ने शब्द उसै त गाली खाइरहेको छु होइन, त्यो शब्दहरू गाउँदाखेरि बहिनीलाई कतै एउटा यत्रो सानो उमेरको बहिनीलाई लिएर हिँड्ने यस्तो मान्छेले के गर्ला पछि भन्ने एउटा मलाई त्यो डर पनि भयो, त्यो कारणले गर्दा पछिल्लो समय मैले लाइभ जतिर त्यति बहिनीको लागि हिँड्दा हिँड्दा समय दिन पनि भएको छैन होइन, र गाएको गीतहरूमा म कहिले बिग्रिएको थिएँ, बहिनीसँग कुरा गर्छु, बहिनीको चले बता छ होइन, दर्शकहरूले पहिलो गीत नै हो बहिनीको लाइभ दोरीबाट एउटा इन्टरभ्यूहरूमा गाएको, अरूको गीत गाउँदा गाउँदा आफ्नो एल्बम निकालेको गीत पहिलो, सुरुवातमा म त्यही गीत सुनेर चाहिँ बहिनीसँग बाँकी कुरा गर्छु। नमस्कार फेरि पनि सबैलाई, प्रेस मिडिया हेरिरहनु हुने सबैलाई नमस्कार भन्न चाहन्छु फेरि पनि। के भन्नु तपाईँको जुन सुरुवातको गीत चले बता सर, धेरै बेर नि होइन बात गरेको तर मलाई साह्रै मन परेको, चल्यो बतास होइन बात गरेको तर मलाई साह्रै मन परेको, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ। यो गीत गाइसकेपछि तपाईँले सुरुवातमा यो गीत गाउनुभयो, अहिले त अन्तबाट पनि गीतहरूको धेरै अफर आएको छ अरे, पुराना गीतहरूलाई रि गर्ने जुन नारायण रायमाझी दाईसँग पनि तपाईँले काम गरिसक्नु भएको छ अरे, कुन गीत गाउनु भएको छ नारायण दाईसँग? उहाँको चाहिँ मैले धेरै नारायण दाईको भन्दा पनि विमल डाङ्गीसरको दाईको स्टुडियोमा कुन चाहिँ तिमीबाट म टाढा हुँदैछु भन्ने, हजुर गाउन सक्नुहुन्छ थोरै अलिकति? यतै घर बार जोडियो सानो, जोडियो सानो तर मलाई सम्झेर नरुनु, तिमीबाट म तिम्रो हुन सकिन निर्माया, म पुर पुरो
पुरो समय रुँदै छु। धन्यवाद। सुन्नु भाइ, तपाईँसँग आउँछ है बहिनीले लोकगीत भन्दा आधुनिक गीत अलिकति धेरै मिठो गाउनुहुन्छ अरे भाइ, होइन गाउनुहुन्छ पनि, तपाईँलाई अलिकति आरोप जस्तो पनि लागिरहेछ नि। तपाईँ आफू लोकदोरी क्षेत्रमा भएको हुनाले बहिनीलाई चाहिँ लोकगीत नै तपाईँले बढी फोकस गर्नुभयो, र सिद्धरामले गर्नु नै थियो भने आधुनिकमा लैदिएको भए अझै राम्रो हुन्थ्यो। आधुनिक बेसमा अथवा क्लासिक बेसमा चाहिँ बहिनीलाई गीत गाउन लागेको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेको छ, के भन्नुहुन्छ यसलाई, कसरी लिनुहुन्छ यसलाई चाहिँ? अब विशेष गरी उहाँहरूले कसरी बुझ्नुहुन्छ, अब बहिनी म मार्फत आउँदाखेरि पहिलो सुरुमा उहाँले चाहिँ लोकगीतै गाएर पठाउनु भएको थियो मलाई, होइन लोकगीत गाएको कारणले गर्दाखेरि बहिनी पक्कै पनि लोकविधाकै होला भनेर। अब मैले अब हाम्रो यहीँ हुनुहुन्छ प्रेम सर अनि गोविन्द सर भइरहँदाखेरि गीत गाइरहँदाखेरि बहिनी लोकगीत मात्रै गाउनुभयो अनि पछि गएर म आधुनिक गाउँछु भनेपछि म टुवा परेँ। उहाँले आधुनिक झन् मिठो गाउनुभयो क्या। यो मानेमा यो होइन कि बहिनीले दुइटै विधालाई सम्हाल्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, बहिनीको गायकी हेर्दाखेरि होइन आधुनिक विधामा पनि त्यत्तिकै न्याय दिने प्रयास गर्नुहुन्छ, लोकगीतमा पनि त्यस्तै प्रयास गर्नुभएको छ। उहाँहरूको बुझे कस्तो हो अब बहिनीसँगै बुझ्नु होला, मैले भन्नुभन्दा पनि होइन सङ्गीत क्लास पनि हाल्नु भएको छ, होइन सङ्गीत क्लास अब अहिले यो अलिकति सामी भएको छ, अब दसैँमा सोचेको छु भन्दा पनि बहिनीलाई अब अमेरिकाबाट नवबाग परिवार हुनुहुन्छ, उहाँले दुई वर्षसम्मको सङ्गीत क्लासको फी चाहिँ उहाँले तिर्दिनुहुनेछ, अमेरिकाबाट बहिनीले सपोर्ट भइरहेको छ। अहिले जति पनि गीत सङ्गीतहरूमा अहिले अब युकेबाट अमेरिकाबाट बहिनीलाई धेरै सपोर्ट आइरहेको छ गीतको लागि, होइन आर्थिक अवस्थामा बहिनीले अब गएको अनुसार अब केही रकमहरू दिनुभएको छ पछिल्लो समयमा व्यवसायको रूपमा भन्दिनँ, बहिनीलाई अब जुन दुःख कष्ट छ नि त्यो दुःख कष्ट हेरेर उहाँको जुन अघिल्ला इन्टरभ्यूहरूमा उहाँको कथाव्यता सुनेर माया स्वरूप केही रकमहरू दिनुभएको छ गीत गाए बापत, होइन उहाँले अब व्यावसायिक रूपमा भन्न चाहन्न म, र उहाँलाई माया गरेर दिनुभएको छ रकम। र अब नवबाग परिवारले पनि मैले चले बतासम्म मैले खुलेर भन्नुपर्छ भिडियोमा सबै सपोर्ट उहाँले गर्नुभएको छ, होइन चले बतासको लागि सपोर्ट गर्नुभएको छ, अमेरिकामा रहेर पनि हामीलाई धेरै माया गर्नुभएको छ। र अझै पनि बहिनीलाई दुई वर्षसम्म सङ्गीत क्लास र पढ्छु भने पनि अब अझै खर्च गर्छु भन्ने तर्खरमा हुनुहुन्छ, र धेरै सपोर्ट आइरहेको छ उहाँलाई पछिल्लो समयमा। आमा बुवाबाट पनि टाढा भएको होइन, तपाईँले एउटा गार्जेनको भूमिका निर्वाह गरिरहनु भएको छ, जुन बहिनीले आएको सर सहयोगहरू पनि तपाईँसँग एउटा भनौँ न नजिक रहेर बहिनीले त्यो निगरानीमा तपाईँको निगरानीमा छ होला, त्यो आर्थिक हिसाबलाई चाहिँ कसरी कलेक्सन गर्नुभएको छ र तपाईँले चाहिँ त्यो चाहिँ कसरी राख्नु भएको छ? अब मैले भन्दा पनि अब गीत गाएपछि मैले मलाई मेरो हात थाप्दिनँ, मैले बहिनीले गाएको गीत हो होइन, बहिनीकै हातमा दिनुपर्छ भन्ने मेरो मान्यता, बहिनीले लिनुहुन्छ। अब बहिनीले लिइसकेपछि अब अहिले बहिनीलाई विशेष गरी के को भूत चढेको छ भने सपिङको भूत चढेको छ, होइन अब नयाँ नयाँ कपडाहरू किन्नु भएको छ उहाँले, होइन अब पहिला अलि अब दाइको लागि किनिदिनु भएको छ कि छैन, मेरो लागि चाहिँ अब दाइको लागि के किनिदिनु भएको छ कि छैन, तपाईँलाई आएको पैसा टी सर्टहरू ज्याकेट किन्दा छु, धेरै त होइन त्यही टी सर्ट र ज्याकेट मात्र किन्दा छु। लगभग छोरी नि जत्रो छन् होइन, छिन मेरो ठुल छोरी नै जत्रो छन्, म एउटा पारिवारिक त्यो होइन अब होइन मन पराउने त थुप्रै, त्यही त अब मन पराउने त थुप्रै हुनुहुन्छ, अझै पनि मेरो श्रीमतीले हेर्नु भएको छ नि, उहाँले नि याद गर्नुहोस्, मन पराउने त थुप्रै हुनुहुन्छ अझै पनि होइन, त्यही कारणले गर्दाखेरि मलाई चाहिँ यो अलिक सभ्य शब्दहरू बोलिदिनु होला पत्रकारजीलाई, मैले अनुरोध गर्छु भाइलाई, मेरो प्रिय भाइ भएको नाताले न अहिले फेरि यहीँ होइन, फेरि यहीँ दाजुभाइको कुटामारी चल्न सक्छ होइन, त्यही कारणले मलाई अलिकति त्यो अनर्थ लाग्ने शब्दहरू होइन, बहिनीले अहिलेसम्म मलाई किनिदिएको छैन होइन, मलाई वास्तव भन्नुपर्दा त्यो गिफ्टको रूपमा चाहिँ मैले कपडा मात्रै बहिनीको फर्स्ट हो, र लेडिजमा ल जेन्ट्समा मैले धादिङमा एकजना भाइ हुनुहुन्छ भरत पोखरेल भन्ने, उहाँले मलाई दुई तिनचोटि गिफ्ट गर्नुभएको छ कपडा, अनि बहिनीले गर्दाखेरि अब खुसी छु म बुझियोस्। अब यो अवस्थामा आइरहँदाखेरि मैले पढ्दिनँ भन्दाखेरि कर्दपति बहिनीले लेदर ज्याकेट त्यही दिनु रहेछ, टी सर्ट यही हो होइन, बहिनीले किनिदिनु भएको एकदम गर्व लागेको छ। ए चस्मा पनि हो है, चस्मा पनि हो एकदम चस्मा पनि हो, अब गिफ्ट गरिरहेको छ।
तर मैले मलाई यो चाहियो चाहियो म कहिले पनि भन्दिनँ, मैले बहिनीको कमाइ त मलाई एक रुपियाँ पनि चाहिँदैन होइन, जहाँसम्म लाग्छ मलाई बहिनी नआउन भन्दा पनि यस्तो पछिल्लो समयमा मैले धेरै पनि देखेको छु, हुन त मैले त्यही देखेर पनि बहिनीलाई अहिलेसम्म साथ दिइरहेको, मिडियामा ल्यायो एउटा दुई चारवटा इन्टरभ्यू दियो एउटा एल्बम निकालेपछि अब उसँग विभिन्न स्वार्थहरू पनि हुन्छन् होइन, मलाई बहिनीसँग केही लुट्नु छैन मलाई होइन, किनकि म तपाईँलाई थाहा छ लाइभ दुरी गाएर पनि हाँसेर रमाएर हिँडिरहेको व्यक्ति हुँ होइन, अब त्यही माथि अब फेरि म बहिनीतिर गएँ, तपाईँ त आमा बुवाबाट वास्तवमा टाढा हुनुभएको मान्छे, आमा बुवाको माया नपाउनु भएको मान्छे होइन, अहिले आमा बुवा जस्तै भएर दाइको माया पाउनु भएको छ, सुरुमा सीताराम परिवारलाई चाहिँ कसरी भेट्नु? धेरै पछिल्लो कुरालाई चाहिँ नकोट्याम होइन, सर्टकटमा म भनिदिन भन्छु। दाइसँग चाहिँ अब पहिल्यै चिन्जान पनि हो, हामी आफ्नै नाता पनि पर्छौँ, साइनोबाट आफ्नै खलकै जस्तो पनि पर्छ, र दाइलाई चाहिँ मैले अब गीत गाउँछु भनेर खास एल्बम निकाल्छु भनेर आएको म चाहिँ, दाइ म एउटा एल्बम निकाल्छु अनि पैसा नि पैसा भन्दा पनि मेसेजमा कुराकानी भएको थियो, अनि मैले कति अडियो लाग्छ पनि सोधेको थिएँ दाइलाई, अनि दाइले चाहिँ मैले चाहिँ अनि आशी भन्ने गीत पठाएको थिएँ, आशी निकै चलेको गीत पनि थियो त्यो, अनि आधुनिक गीत अलिकति मिठो गाउनुहुन्छ मेरो गजी होइन, अझै एक दुईवटा आधुनिक गीत सुन्न चाहन्छु, तपाईँले सबैभन्दा बढी मनपर्ने आधुनिक गीत कसको? मनपर्ने भन्दा पनि म अहिले मेरै आउन लागेको प्रमोद खरेल दाईको गीत, मेरो भोइसमा फिमेल भोइसमा आउन लागेको छ बजार त्यही गाउनु हजुर हजुर म मरेको खबर पायो भने आउँछौ कि आउँदैनौ, हो म मरेको खबर पायो भने आउँछौ कि अहिलेसम्म भनौँ न गीतहरू नयाँ गीतहरू पनि रेकर्डिङ गरिरहनु भएको छ होइन, कतिवटा जति गीत भयो लगभग 10-11 जति भयो होला हजुर हुन्छ, अरू नै तपाईँले अहिले रेकर्ड समयमा रेकर्ड गरिसक्नु भएको तर बजारमा निस्किन बाँकी छ होला ती गीतहरू चाहिँ सुनाइदिनुहोस् न हामीलाई। तिमीलाई पहिराउने वरमाला गीत गाउन पाएँ भने अझै धेरै खुसी लाग्छ तपाईँलाई? मलाई मलाई सबै गीत त्यतिकै लाग्छ, तपाईँलाई बढी चाहिँ यस्तो गीत चाहिँ मलाई बढी मनपर्छ भन्ने हुन्छ, एउटा अलिकति डान्सिङ बिटका गीतहरू हुन्छन् जति फास्ट टाइपका त्यस्ता गीतहरू चाहिँ गाउँदाखेरि बढी खुसी लाग्छ मलाई चाहिँ, गाउँदाखेरि चाहिँ अब आधुनिकै गाउँछ राम्रो गाउँछ भन्नुहुन्छ, तर अझ मलाई रमाइलो चाहिँ खास लोकदोरीमै लाग्छ हजुर, अलि नाच्ने खालको रमाइलो खालको होइन अब राजु परियार दाईसँग गाउनु चाहिँ मेरो एकदम ठुलै भाग्य हो जस्तो लाग्छ मलाई होइन, म आफैलाई नि आफैलाई भाग्य मानिरहन्छु, धेरै राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ हजुर, त्यति याद छैन मलाई अहिले, म अलि अस्वस्थ पनि थिएँ त्यो बेलामा, अहिले पनि अस्वस्थै छु, धेरै उर्नी भात टाठो पनि छुइनँ म,
त्यति याद छैन मलाई, एकदम राम्रो प्रतिक्रियाहरू दिनुभएको छ, अझै पनि त्यसरी नै राम्रो प्रतिक्रिया अझै होइन, दर्शकबिनहरूकै हातमा हो हामी माथि जाने कि तल बस्ने भनेर होइन। गायिका मान्छे नवगायिका पनि हुनुहुन्छ होइन, अहिलेको पछिल्लो परिवेशमा एउटा मिठो स्वर भएर होइन राम्रो राम्रो मिठो गीतहरू पनि गाउनु भएको छ, तपाईँले अझै रेकर्डिङ गरिसकेका गीतहरू अझै तिम्रै मान्छे पहुँ क्या रे भनाफै हाँसुम के रुम क्या रे कमलको फुल फुल जहिलैमा दुनियाले जे सुकै भने नि मनको मान्छे हुन्छ दिलैमा दुनियाले जे सुकै भने नि मनको मान्छे हुन्छ दिलैमा मनको मान्छे हुन्छ दिलैमा। हस् धन्यवाद। जस्तोसुकै गीतलाई पनि सजिलैसँग गाउनुहुन्छ होइन, तपाईँको प्रतिभा एकदम निकै राम्रो छ। म सीताराम दाईप्रति फेरि आउन चाहेँ, तपाईँ वास्तवमा सीताराम दाई मनको सफा मान्छे हुनुहुन्छ होइन, हामीले रेडियो बिहानी धादिङमा सायद पहिलो भेटघाट त्यहीँ भएको थियो होला तपाईँको र मेरो, त्यति बेला आजभन्दा लगभग 8-10 वर्ष अगाडि भेट हुँदा तपाईँलाई पहिलो भेट हुँदाखेरि नै तपाईँलाई मन पराएको मान्छे मै हो जस्तो लाग्छ, तपाईँको बानी बेहोरा हुँदै होला होइन। तपाईँको ठाउँमा तपाईँको स्थानीय जुन तपाईँ काफाल बानीमा तपाईँ जन्मिनु भएको छ हो, तपाईँलाई कमेन्ट नै भनौँ न जस्तै मेनुकालाई लिएर आइसकेपछि तपाईँलाई नराम्रो अलिकति भनौँ न अपच्य शब्द अथवा या भनौँ अलिकति जाति हिसाबले चाहिँ प्रहार गरेर चाहिँ कमेन्ट गरे भन्थे, त्यो कमेन्ट के थियो र तपाईँलाई चाहिँ त्यो कमेन्ट गर्ने व्यक्ति चिन्नुहुन्छ चाहिँ? मैले चिन्दिनँ, अब एउटा कुनै ग्रुपको नाम छ त्यसमा होइन, अब काफाल पानीको दमैको चुरीफुरी निकै बढेको रहेछ आजकल भनेर यसो डाइरेक्ट भन्नुभएको छ होइन, यो भनेको सिधै मुटुमा प्रहार हो होइन, मलाई चित्त बुझ्दैन भने उहाँको हिक्मत छ भने मसँग आई कन्ट्याक्ट गरेर कुरा गर्न आउनुहोस् क्या है, मसँग चित्त नबुझेको छ भने मसँग फेसमा आँखामा आँखा मिलाएर कुरा गर्नुहोस्, गल्ती छ भने म झुक्छु। त्यस्तै होइन, यस्तो तपाईँलाई राम्रो गरेछ भन्ने हिसाबको पोजिटिभ कमेन्ट देख्नु भएको छ अथवा तपाईँलाई नेगेटिभ, त्यो नेगेटिभ मैले लाग्छ मैले त्यतिसम्म शत्रुता कमाएको छैन, मैले 1% पनि छैन जस्तो लाग्थ्यो है, सबै साथीभाइहरूसँग जिस्किने हाँस्ने बोल्ने ठट्या गर्ने मेरो बानी पहिल्यैदेखिको बच्चैदेखिको होइन, त्यो भइरहँदाखेरि मैले कसैले पनि मुखले मारेको छैन जस्तो लाग्थ्यो, तर हुन त मैले केही थोरै बहिनीले अगाडि लाँदाखेरि मलाई पनि प्लस पोइन्ट भएर अघि बढिरहँदाखेरि डाहा गर्ने व्यक्ति त हुनु सक्नुहुन्छ होइन, उहाँलाई म भन्छु सक्नुहुन्छ अरूको इज्जत गर्नु होला, सक्नुहुन्न भने अरूको बेइज्जत पनि नगर्नु होला होइन, तपाईँले सक्नुहुन्छ सम्मान गरेर देखाउनुहोस् अरूलाई, तपाईँले पनि सम्मान पाउनुहुन्छ होइन, म हुन त अलिकति त्यो सम्झिरहँदाखेरि अलिक आक्रोशित मुद्रामा पनि मनहरू आत्माहरू जान्छ मेरो होइन, उहाँलाई मैले केही सजेसन दिन्न, तपाईँको यदि मसँग रिसिभी नै छ भने जुन ढङ्गले तपाईँले मलाई एउटा सामाजिक एउटा सञ्जाल जस्तोमा एउटा शब्द वर्ड प्रयोग गर्नुभएको छ, मलाई भेटेर गरेर देखाउनुहोस् यति मात्रै भन्छु। एकदम एकदम निकै दाइले बहिनीलाई र बहिनीले दाइलाई निकै माया गरेको, पछिल्लो समय तपाईँले बहिनीलाई पनि साथ दिनुभएको छ, दुवैजनाले मैले भनेको कुराहरू नढाँटिकन भन्नुपर्छ, बहिनीले दाईको दुईवटा नराम्रो बानी र दाइले बहिनीको दुईवटा नराम्रो बानी के छ? दाईको दुईवटा नराम्रो बानी जुन बानी दाईको छैन, दाईको नराम्रो बानी त कमै छ, सबै राम्रो देख्छु, त्यही पनि प्रेसर हाई भएर चाहिँ चाँडो रिसाउनुहुन्छ, अनि अर्को अर्को के छ त सँगसँगै हुनुहुन्छ होइन हजुर, भाडा भात कसले बढी पकाउनुहुन्छ, तपाईँले बढी पकाउनुहुन्छ कि दाइले पकाउनुहुन्छ? हामी सबैजना मिलेर पकाउँछ, होइन हामी सबैजना, म अब मलाई मन नसके बेला मलाई अल्छी लाग्यो बेला दाइले पकाउनुहुन्छ, दाइले दाइलाई अल्छी लाग्यो बेला हामी तिनैजना, दाइलाई चाहिँ साँच्ची खाना पकाउन आउँदैन, त्यो नराम्रो बानी हो। सुरज भाइले पकाउनुहुन्छ? सुरज भाइ र उहाँ म त साच्चै दाइलाई नि पकाउँछु, मलाई सिद्रामलाई मस्कोन चमकाउन काम धेरै बढी ट्यालेन्ट, म त मलाई त्यही पार्छन् है, मलाई फेरि यस्तो विशेष गरी भाँडा माझ्न पनि भाइले र सुरज दुतराज भाइ मैसँग बस्नुहुन्छ, आफै समुद्र आवश्यक धनी गाएको हुनुहुन्छ, उहाँले मलाई भाँडा उठाउने साथै दाइ छोड्नु भनेर भन्नुहुन्छ, एउटा उहाँको त्यो रेस्पेक्ट हो, तर म मान्दिनँ होइन, भाइहरू अब भाइले तरकारी काटेर आउनुहुन्छ, बहिनीले भात बसाइ आउनुहुन्छ त्यति बेला चाहिँ, अनि म आफै भाँडा माझ्छु सकेभर, अनि फेरि बहिनीले पनि भ्याएको बेला मलाई दिनुहुन्न होइन, मलाई चाहिँ अब दुइटाले एउटा अभिभावकको रूपमा हेर्नुहुन्छ। सीताराम दाईले चाहिँ खाना पकाउनु पऱ्यो भने भोलिपल्टबाट फेरि पकाउनुपर्छ भनेर चाहिँ नुन पहिले चर्को हाल्नुहुन्छ, खाना त आउँछ है, अब तपाईँले पनि हाल्नुभयो होइन सन्तोष भाइ,
मैले भाइ यहीँ हुनुहुन्छ, बहिनी आउनुभन्दा अगाडि भाइ दुई दिन कामले बाहिर जानुभयो, मैले खाना बनाएँ, भात पकाएर अब खान्छु पस्केर भनेको त गिजिज त्यो अब त्यहीमाथि काँचै रहेछ क्या चामल, खाएँ भोलिपल्ट पेट गडबडी भयो, त्यो घटनाहरू छ। अनि त्यही भएर भाइले मलाई आजभोलि त कहीँ जानु पऱ्यो भने बहिनी भएन भाइ पनि भएन कहीँ जानु पऱ्यो भने अग्रिम बिहानलाई बेलुका पकाएर राखिदिनुहुन्छ क्या, म अलिकति खानामा त्यति अब खाना पकाइरहन त्यति आउँदैन, एउटा बहिनीले भनेको एउटा नराम्रो बानी थियो अलिकति प्रेसर आएछ झडङ्गै रिसाइहाल्छु होइन, त्यो रिसको आक्रोशमा अब बहिनीहरू भाइहरू सायद जति पनि साथीहरू छ मलाई अलिकति मिठा गुलियो वचन बोल्दियो भने मेरो रिस ओइलाउँछ, न त त्यसले अलिकति ठुलो रूप पनि लिन सक्ने मिडियामा कोही कोही पनि व्यक्तिलाई बोकेर हिँड्नको लागि हरेक मिडियासम्म पुग्नको लागि तपाईँले बहिनीको लागि देनहरू भएको हो होइन, भोलिको दिन बहिनी जस्तै अन्य व्यक्तिहरूले पनि तपाईँलाई दाइ मलाई पनि अगाडि बढाइदिनु पऱ्यो भनेर चाहिँ धेरै फोनहरू कलहरू आएको छ एसएमएसहरू आएको छ भन्ने सुनेको थिएँ, के छ विचार तपाईँले बहिनी अब भइसकेपछि जबसम्म बहिनीलाई चाहिँ ठाउँमा पुऱ्याउन सकिँदैन तबसम्म अर्को व्यक्तिलाई चाहिँ म अगाडि बढाउनको लागि भनौँ न सक्दिनँ भन्नुहुन्छ कि होइन म अर्को कुनै नयाँ प्रतिभा आयो भने उसको लागि पनि म यसरी नै मिहिनेत गर्छु भन्ने छ? यस्तो सबै सधैँ एकै नासले गर्न सकिँदैन होइन, जसरी हामीलाई एउटा उदाहरण लिउँ, नयाँ बाइक किन्दाखेरि सुरु सुरुमा जति महत्त्व हुन्छ नि होइन त्यो आफूले पहिलोचोटिको बाइकको महत्त्व क्या, अनि जो दोस्रोचोटि अब अलिकति पुरानो हुँदै गइसकेपछि होइन फेरि मैले यसलाई अनर्थ नसोच्नु होला है, अब अर्कोचोटि नयाँ बाइक किन्यो भने बाइक किनिराखेँ हो भन्ने एउटा नर्मल हुन्छ। अब मैले चाहिँ अब भाइले भन्न खोज्नु भएको तात्पर्यले मैले थोरै उदाहरण दिएँ होइन, मैले बहिनीलाई जुन हिसाबले फोर्स गरेको म यहाँभन्दा बहिनी आउनुभन्दा अगाडि थुप्रै कलाकारहरू आउन चाहनु भएको थियो तर म त्यो योग्य छैन है बाटो डोडाएर हिँड्ने त्यो सम्झेर ल्याइनँ मैले, बहिनीको जुन एउटा फ्यामिली ब्याकग्राउन्ड बुझिसकेपछि चाहिँ मैले बहिनीले लानुपर्छ है मेरो एउटा धादिङ चेली अब एउटा यत्रो पीडामा हुर्केको मान्छेलाई मैले थोरै मिडियासँग जोड्दाखेरि बहिनीको भविष्य बन्छ भने के छ भने मैले जम्मा बहिनीसँग जोड मिडिया तपाईँले बहिनीलाई मैले भने अहिले पनि भन्ने प्रश्न गरेँ त्यो ठाउँमा बहिनी आउँदै आउनुहुन्थेन बहिनी मिडिया नै देख्न पाउनुहुन्थेन र मैले गीतै निकाल्न पाउनुहुन्थेन यदि सीताराम परियार थिएन भने रुकाउनुहोस् गलत हो होइन उहाँका एउटा धादिङमा हुनुहुन्थ्यो बहिनीले पनि भन्नुभयो तपाईँले जतिको देन अरूले दिन्थेन तपाईँले भने जस्तै एउटा गीत निकाल्नुहुन्थ्यो होला कुनै एल्बम निकाल्नुहुन्थ्यो एउटा एल्बम निकाल्नुहुन्थ्यो तपाईँ लगानी गर्नुहुन्थ्यो सकिन्थ्यो जानुहुन्थ्यो, अहिले त उहाँले त तपाईँकै कारणले गर्दा फेरि आठ दसवटा अरूको गीत पनि गाइसक्नु भएको छ व्यावसायिक हिसाबले बहिनीले बाटो डोराइसक्नु भएको छ, तपाईँलाई पनि अब म बहिनीसँग जोडिएर अलिकति भाइरल भएँ अब मलाई पुग्यो भन्ने त भएको होइन नि, म र भाइरल भन्ने शब्द त्यति रुचाउँदिनँ म चाहिँ है, मलाई अझै पनि भाइरल भन्दा कता कता चित्त दुख्छ, मेरो 11-12 वर्षको इष्टगल त छ नि त यसमा होइन, त्यो भन्दा मलाई चित्त दुख्छ होइन, मैले रेडियोदेखि मलाई गीत सङ्गीतले भन्दा मलाई रेडियो बिहानले चिनाएको म रेडियो बिहानले कहिल्यै भुल्दिनँ, रेडियो बिहानीमा कार्यक्रम चलाइरहँदाखेरि 65-66 रेडियो क्रेज कस्तो थियो भाइले पनि सुन्नुभयो होला सायद होइन भाइको घर दादी, मैले अब 65-66 रेडियोमा काम गरिरहँदाखेरि मलाई रेडियोले सीताराम परियार हो भनेर स्थापित गराएको रेडियो बिहानी हो, अनि एउटा दोरीको प्लेटफर्म होटल दादिङ भुवन रोधीघरले दिएको कमला थापा र सूर्य थापालाई मैले सम्झनै पर्छ त्यतिखेर होइन, अब त्यो भइरहँदाखेरि अब मलाई त्यो लाग्दैन कि म भाइरल भएँ यताउति भएँ भनेर मलाई त्यो अझै पनि मलाई त्यो महसुस छैन, न त तपाईँसँग पहिल्यैदेखि बोलिरहेको छु दाइ रेडियोमा बोल्न धेरै अगाडिदेखि जान्ने मान्छे हुनुहुन्छ मैले पनि सक्दिनँ होइन, हुन्छ हामी कार्यक्रम अन्तिमतिर आइसकेका छौँ, अब बहिनीको लागि भोलिको दिनमा तपाईँहरूको सीतारामले त यस्तो गर्यो नि भनेर नराम्रो कुरा अथवा भनौँ न बहिनीले चाहिँ सीतारामलाई चाहिँ भोलि बहिनीले त मलाई यो ठाउँमा गएर चाहिँ धोका दिएर गयो नि भन्ने कुरा हामीले यो कानले सुन्नुपर्छ कि पर्दैन दुवैजनालाई छोडेर बहिनी के छ? त्यो समयअनुसार हुन्छ होइन, सँगै एकै नास हुन्छ भन्ने नि हुँदैन, समयले दिन्छ, अब अहिले हामी मर्दै मर्दिनँ भनेर पनि हुँदैन एकचोटि मर्नै परिहाल्छ होइन, अब समयअनुसार हुन्छ यो सँगै हुने कि नहुने अब के हुन्छ हेरौँ। म यस्तो बहिनीलाई चाहिँ के भन्छु भने हामी सँगै सँगै एउटा जन्मदिने आमा आफैले विवाह गरेको श्रीमतीसँग त यति पर भएर बसेको छु सधैँ होइन, बेला बेलामा अब टाइममा गइरहेको छु जानुपर्छ भने बहिनीसँग सधैँ सँगै नहुँला तर बहिनीको दुःख परेको घरिमा म एउटा खम्बा बनेर उभिन्छु त्यो ठाउँमा चाहिँ फेरि म पछाडि भएर पनि ब्याकग्राउन्डबाट फुल सपोर्ट गर्छु म बहिनीसँग भेट्न होला बहिनीलाई दाइ मलाई यस्तो पऱ्यो भने चाहिँ त्यो ठाउँमा मन्टले टेकेर पनि म त्यहाँ उपस्थित हुन्छु तर बहिनीलाई आशा बहिनीले पनि गलत गर्नुभयो भने होइन गलत कदम चाल्नुभयो भने चाहिँ मेरो लागि मेनुका सदाको लागि गइन् मैले सोच्ने नि त्यही हो होइन मेरो मनबाट चाहिँ तर बहिनीलाई फेरि परेको ठाउँमा सपोर्ट छ तर उसले सही बाटो हिँड्दैन कसैले त्यो बाटोमा अल्झाउने बिल्झाउने अब विभिन्न बाधा ल्याउने ठाउँ त्यो ठाउँमा चाहिँ म एउटा हावा हुरी भनेर फेरि बढाउँछु। यही विषयमा एउटा थोरै
अलग नाटक जोड़ना चाहिए दाई तब हिड़े बिहानी में होता फिर नाटक भन न तो भोइस मात्र जान्थ्यो तब को भोइस बोल्दा पनि बड़ी एक्सप्रेसन ते अनुसार को हुन्थ्यो त्यति बेला देखि मेनुका बहिनी तो फिल्म में नया हुनुहुन्छ तपाई आज मेनुका बहिनी सँग रिसाउनु भयो झगडा पर्यो तपाईको सम्बन्ध कुनै केही कारणले आज देखि बिछोड हुँदैछ तपाई मेनुका बहिनीलाई चाहनु हुन्न अब देखि भन्नको लागि भन्नु न अगाडि बढाउनको लागि चाहनु हुन्न अलिकति थोरै तपाईले मेनुका बहिनी पट्टी फर्केर आक्रोश त्यो हिसाबको एउटा फेरि एउटा दुःख लाग्छ बहिनी रोइहाली मान्छ होइन बहिनी एउटा यो नाटक हो बहिनीले पनि रुनु भएछ भने पनि बहिनीको एक्टिङ झनै झल्छ रोएको चाहिँ अब विशेष गरी हुन त मैले यो अभिनयहरू त गरेको छु गीतमा तर यसरी प्रत्यक्ष भइसमा भइसमा कुनै भिडियो गरिरहेको छु डाइरेक्ट होइन मलाई एकदमै याद छ हुनाले तपाईँ ट्यालेन्ट मान्ने बहिनीले पनि यता फर्किदिएर अलिकति झगडा गरेको जस्तो हुन्छ नि तपाईँहरू मैले भने प्रसङ्ग दिइसकेको छु दुईजना छुट्दै हुनुहुन्छ एउटा डिसेस म प्रयास गर्छु है गाली नगर्नु होला है मैले अभिनयमा रुचि त हो म अलिकति भिलेनको अभिनयमा चाहिँ रुचि राख्ने मान्छे है म भिलेनको अभिनयमा अलिकति रुचि राख्ने मान्छे तर यहाँ चाहिँ एउटा सम्बन्ध दाजुबहिनीको सम्बन्धमा खटपटाएको मैले बहिनीले कुनै कुराहरू नराम्रो भन्नु अति नराम्रो सुन्नु भएको छ त्यो कुराहरू तपाईँलाई यो ठाउँमा तपाईँले बहिनीलाई ल्याउनु म आफू जोगिएर गाली गर्ने कोसिस गर्छु गाली नगर होला कमेन्टमा म गएँ है त मोडमा मेनुका तिमीलाई मैले जुन ढङ्गले आशा गरेको थिएँ जुन मेरो आशा थियो त्यसमा लात लात हान्यौ तिमीले होइन खुसी छु त्यस्तो के गरेर दाइ मैले के गरेँ भनेर प्रश्न भन्दा नि मलाई भन्दा नि आफ्नो मनलाई सोध्ने गर मैले बहिनीको लागि हुन त भलै केही गर्न सकिनँ होला होइन तर बाहिर मेरो बारे नराम्रो कुराहरू भन्दै हिँड्नु भन्दा बरु मलाई सिधै आएर एक थप्पड हानेको भएर मुखैमै थुकिदिएको भए नि त दाईको लायक छैन छैनस् भनेको भए पनि म त्यसलाई सहजै स्वीकार्थेँ होला आज मुटु चिरा चिरा भएको छ बहिनी है आँखाभरि आँसु पनि बोल्न नसक्ने भएको छ तर बहिनीको प्रगतिमा रम्ने मान्छे हो ठिकै छ जहाँ जोसँग जान्छौ तिमी राम्रो आफ्नो चरित्र कहिले पनि हत्या नगर्नु आफ्नो ख्याल गर्नु र म यसमा गुनासो गर्दिनँ मलाई नराम्रो बनाएर तिम्रो जिन्दगी सप्रिन्छ भने मलाई दुई चारजनाको गाली खान तयार छु तिम्रो जिन्दगी फलोस् फुलोस् आगामी दिनहरूमा अब मेरो आइन अवस्था नगर्नु म मेनुकाको को चिन्दिनँ र तिमीले पनि चित्रम को नचिने हुन्छ होइन त्यही कारणले गर्दाखेरि अब आइन्दा मेरो आइन अवस्थै नगर्नु मलाई चाहिँ नसम्झिनु होला बाटो देखाउने को मान्छे थियो भनेर सोध्नुभयो भने पनि मेरो नाम नलिनु होला कुनै मान्छेको नाम लिनु आइन्दा मेरो व्यक्तिगत जीवनमा हस्तक्षेप गरेर मेरो फेरि यो टुक्रिएको मनलाई धुजा धुजा बनाउने काम नगर्नु बेस्ट अफ लक तिम्रो राम्रो गर्नु दाई मैले त त्यस्तो केही भनेको छैन तपाईँलाई गलत फ्यामिली भयो होला दाई सरी दाई मैले केही गलत गरेर छु भने अब के भनौँ अब मैले तिमीलाई अब जति गर्न सकेँ मैले गरेँ मेरो मन मान्ने ठाउँै छैन म पनि आफ्नो फ्यामिली भएको मान्छे मलाई पनि धेरै कुराहरूले असर गर्छन् होइन त्यही कारणले गर्दाखेरि तिमी आफ्नो बाटो ट्र्याक बनाइसकेको छौ त्यसमा अब पिच गर्छौ हाइवे बनाउँछौ त्यो तिम्रो कुरा हो मैले जति देखाउन सके देखाएँ आगामी दिनहरूमा प्रगति गर्दै जानुहोस् मेनुका बहिनीको हाइ धेरै माथि जान पाऊँ तर मेरो आत्माले भन्ने छ मैले रोपेको फुल आज चारैतिर बसायो तर मेरो पनि दुःखले आँखा रसाए हस्त नहस्ते एकदम मिठो एक्टिङ एकदम मिठो एक्टिङ गर्नुभयो जति अझै सिद्धराम दाई अझै आक्रोशमा चाहिँ कुर्ची नै फ्याँका फ्याँक गरेर केही हुन्छ कि जस्तो लागेको थियो त्यति होइन यस्तो बहिनीको लागि सक्नु नसक्नु पनि भएको बहिनीलाई यस्तो हुन्छ बहिनी अलिकति ठुलो भइसक्यो नि डराउने पाइन्छ म होइन म अन्य अभिनय गर्न पर्दा नि म आकाश थिएँ म भाइले उचालेर पनि गर्छु होइन ठुलो भएन अमूल्य समयको लागि धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसरी मेनुकाजी अगाडि बढ्दै जानु होला र सिद्धराम दाईले यसै गरी सधैँभरि अगाडि बढाउन लानु होला यहाँको अमूल्य समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद हस् नमस्ते हे मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको बहर पिपलुलाई भर ए माया पर पर के रमाइलो छ र नमस्ते म लुकदुरी गायक विक्रम परियार तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया यसलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला थ्याङ्क यू प्रयास
प्रयास मिडिया।